ट्युब कसरी भाउँदो रहेछ हजुर ट्युब कसरी टाल्दो रहेछ भाइ त अब ट्युब टाल्न त अब तर ट्युब टाल्न नि सजिलो चाहिँ छैन है मैले नि धेरै पछि मात्रै अलिकति सजिलो लाग्यो सो so, ट्युब टाल्न चाहिँ पहिला चाहिँ पाल खोज्नुपर्छ कि पाल खोज्यो होइन सो so, कहाँ कहाँ पाल भरेछ अनि त्यो ठाउँ घोट्नु पर्छ सुखाउनु पऱ्यो घोट्नुपर्छ क्या त्यो अब लाइक अब त्यो आइडन है त्यो हाम्रो साइकल पस्कुँदाहरूले चाहिँ त्यो ह्याक्सो ब्लेडले घोट्थ्यो क्या ह्याक्सो ब्लेड भए कुन चाहिँ एक्सो एक्सो ब्लेड हुन्छ नि ब्लेड ब्लेडले घोट्छ मैले ब्लेडले घोट्दा चाहिँ जहिले ट्युब काटिन्थ्यो क्या सो म चाहिँ सजिलो लाग्यो अनि खासीले घोट्थे अनि खाँसीले घोट्थे घोट्न नि मिलेन भने त्यो प्याच टालिँदैन रहेछ क्या अब घोट्ने अनि त्यसपछि त्यो ग्लु लाउँछ स्लो सुलचन के भन्छ ग्लु लाउने डेन्डाइट के भन्छ ग्लु लाउने अनि त्यसलाई सुक्न दिने मजाले त्यसपछि अनि प्याच हुन्छ अर्को सेम त्यस्तै अनि त्यसको त्यो कभर उकाएर अनि टाल्ने मजाले अनि हिर्काउने हो अनि एकछिन राख्ने अनि फेरि हाओ भरे अनि फेरि त्यो चेक गर्ने पल्टाले कि टालेन भनेर दिस प्रोग्राम इज ब्रटि बाई स्टुडियो